हाय नमस्ते फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा। आज चाहिँ हामी पुरै पुनी फ्यामिली छौँ अनि आज चाहिँ हामी खाँदैछौँ चिकन थुक्पा। अनि फेरि भिडियोमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको हामी भिडियो सुरु गर्छौँ। मुक्बाङ दिनु खाने हो। कस्तो छ भन्नु है। एकदम पिरो छ नि पिरो छ। यो चाहिँ घरकै लोकल कुखुरा हो। आज पानी परेर एकदम मौसम ठन्डा भन्छ, त्यही भएर हामीले थुक्पा खान सोच्यौँ। कस्तो भयो Tangannya? Mana kita? Mana dia itu? Halo Jos. Terus ada deh. Jos. Ayo. Sekarang nih, ada nggak? Lokal banget. Mind blowing. Sorry.
फिर हो छैन तिम्रो त पेरो छैन Cuci tangan dulu. Cuci. Aduh. Panas. Hah? 나 어? 기다려 됐어. 바삭하고 짭짤하다. 응? मलाई राखेको हुँदैन
काली जित्दै खाँदै guys. Chưa Bukan. आजको हाम्रो मुखबाङ हेरिसक्नुभयो हामीले सबै खाएर भ्याइसक्यौँ मेरो यो एउटा खुट्टा मात्रै बाँकी भयो अनि एकदम मिठो थियो खाना भिडियो के अरे चाउमिन चाहिँ थुक्पा भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला बाई